जातीय छुवाछुत अन्त्य गर अन्त्य गर अन्त्य गर हत्यारालाई कारबाही गर
छवि छ यसले एउटा पृष्ठभूमि छ यसले राजनीतिक पार्टीहरुको राज्यको र नागरिक समाजको ध्यान आकर्षण गर्छ भन्ने कुरा भन्ने विश्वास छ र अहिले संघीय लोकतान्त्रिक गणतन्त्र सहितको शासन व्यवस्थाको नेतृत्व गर्ने एउटा राजनीतिक पार्टी जो आफैमा दुईटै नजिकका मान्छेहरु यसको परिस्थितिमा पनि मिडा समाजका यति बेला हामी विश्वकर्म समाज नेपाल मिडा समाज परिवार समाज मिलेर संयुक्त रूपमा हामीले यो शान्ति शान्ति रैली गरिरहेका छौँ मसँग नम्बर होला तिमीसँग सवारी नेपाली आमाका छोराहरूको गुरु हत्या गरिएको छ आज देशमा एउटा गम्भीर खालको एउटा आन्दोलनको विचारोपण भएको छ दलित भएकै कारणले गर्दाखेरि उचित क्षतिपूर्ति प्रदान गर जातीय भेदभाव तथा छुवाछुत ऐन 2068 लागू गर उत्पीडित जाति समाज एक हो जातीय विभेद अन्त्य गर सामाजिक सद्भाव कायम गर हत्याको हत्याकाण्डको निष्पक्ष छानबिन गर हत्यारहरूलाई जन्म को कारवाही गर सम्पूर्ण दलित संगठनहरू एक हो हत्याकाण्डको सत्य तथ्य सार्वजनिक गर धन्यवाद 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 यो घटना मलाई एकदम दुःख लागिरहेको छ जमानामा पाइयो जाति विभेद हत्या गरिएको छ जाति विभेद त एउटा छ तर मानवता भन्ने कहाँ छ भने मैले त्यसरी हेरेको छु एउटा मान्छेको रूपमा पनि एउटा जाति विभेद गर्नु त पाइँदैन तर पनि एउटा मान्छेले अर्को मान्छेलाई त्यसरी नै हत्या गर्नुपर्ने अधिकार त विषय हुन्छ तपाईँलाई हेर्न पहिला पनि जाति विभेद गीत गाउनु भयो